मित्रे अर्यमा प्रशंसनीय वरुणलाई पीड़ित गर्ने दुष्कर्मी शत्रु सार गर्ने आफ्नो वेगवान सामर्थ्यशाली रे प्रद्युत वज्र नामको अस्त्र धारण कर द्युलोक पृथ्वी जल र पर्वत आदि सभ्यतिर इन्द्रकी आधिपत्य छे। अनुभवशील वृद्ध रे ज्ञानी मानिसमाथि उनीको स्वामित्व छे। नयाँ पदार्थ पाउने रे पाएको कुरो जोगाउनका लागि इन्द्रदेवको स्तुति गर्नुपर्दछ। राति दिउँसो अन्तरिक्ष जल धारण गरेको समुद्र वायुको विस्तृत ठाउँ पृथ्वीको सीमा नदी रे मानिस आदि सबै बाटे इन्द्रदेवको शक्ति महिमाशाली भएको छे। इन्द्रदेवले सबैलाई जित्न सक्दैछन्। हे इन्द्रदेव, तिम्रो शत्रु हनन गर्ने अक्षय वज्रास्त्र ज्योतिले सम्पन्न उषाको ध्वजाका किरणले एकै समान रूपमा शत्रु ध्वस्त पारोस्। तिमी सन्तापकारी भयङ्कर गर्जनकारी आकाशबाट बिजुली झैँ खस्ने वज्रले विरोधी शत्रु संहार गर। इन्द्रदेव प्रकट हुन साथै मास वन औषधि रे पर्वत उनका पछि लागेर हिँड्न थाल्दछन्। कान्तिमान आकाश पृथ्वी रे जल पनि इन्द्रदेवकै पछि लाग्दछन्। हे इन्द्रदेव, युद्ध गर्ने पापी राक्षसलाई तिमी प्रख्यात अस्त्रले नष्ट गर्दछौ। त्यो अस्त्र कहिले उत्पन्न होला, त्यसबाट हितका विरोधी राक्षस वधशालाका पशु जस्तै हुँदै मरेर धरतीमा ढलेका हुन्। हे इन्द्रदेव, शत्रुतापूर्वक दुख दिनका लागि हामीलाई चारैतिरबाट छेक्ने असुर शत्रु अन्धकारमा खसुन् रे प्रकाशमय रात्रि पनि तिनीहरूलाई अन्धकारपूर्ण नै लागोस्। हे इन्द्रदेव, यजमानहरू तिम्रै लागि यज्ञ आदिको अनुष्ठान गर्दछन्। स्तोत्रले संयुक्त रूपले गर्ने प्रार्थनाले हामी पनि तिमीलाई हर्षित गराउँछौँ। त्यसो हुँदा प्रसन्न भएर तिमी हाम्रो संरक्षणका लागि नजिक आइदेऊ। हे इन्द्रदेव, कृपापूर्वक संरक्षण गर्ने हुनाले तिम्रै अनुग्रह हामीलाई उपलब्ध होस् भनेर हामी बारम्बार नयाँ स्तुति गर्दछौँ। हामी विश्वामित्रका वंशज निश्चित रूपमा तिम्रो अनुग्रहबाटै असल दिन देख्न पाउँछौँ। सङ्ग्राममा हामी अत्यन्त पवित्र यजनमाथि कृपा गर्ने, युद्ध रुचाउने, शत्रु नाश गर्ने, सम्पूर्ण धन ऐश्वर्यका विजेता रे पुरुषहरूमा उत्तम इन्द्रदेवलाई अनप्राप्तिका लागि रे संरक्षण गरून् भनेर आह्वान गर्दछौँ। सूक्त 90। हजारौँ शिर, हजारौँ नेत्र, हजारौँ चरण भएका विराट पुरुषले सारा ब्रह्माण्ड जितेर त्यसलाई 10 होलाले निर्माण गर्दै ओगटेका छन्। निर्माण भइसकेको रे निर्माण हुनुपर्ने सृष्टिको रूप उनी विराट पुरुष हुन्। ती विराट पुरुषका एक चरणमा सबै प्राणी अटकेका छन् रे 3वटा चरण दिव्य लोकमा छन्। यस संसारको विशालताभन्दा ठुलो उनी विराट पुरुष छन्। अमर आत्मा रे अविनाशी जगतका स्वामी पनि उनी विराट पुरुष हुन्। अन्न खाएर बढ्नेहरूको स्वामी उनी हुन्। उपलो लोकमा 3 चरण हुने विराट पुरुषको एक भाग यहीँ फेरि प्रकट भयो। अन्न खाने प्राणी रे अन्न नखाने वनस्पति आदिमा उनी विराट पुरुष व्याप्त रहेका छन्। सृष्टिको रचना गर्ने परम पुरुष परमात्माबाटै ती विराट पुरुषको उत्पत्ति सृष्टिको मूल आधार तत्वका रूपमा भयो। त्यही विराट मूल तत्व प्रकट भएपछि त्यसको विभाजन सुरु भयो। त्यसैबाटै भूमि आदिको पिण्ड रे प्राणीको उत्पत्ति भएको छ। विराट पुरुषले हविन निर्माण गरेपछि देवताले यज्ञरूपी सृष्टिको थालनी गर्दा वसन्त ऋतु घिउरे, ग्रीष्म ऋतु संविदा रे शरद ऋतु भविष्यका रूपमा प्रकट भई। विशेष प्राण प्रवाह रूपी त्यस यज्ञका साध्य बनेका देवता रे ऋषिहरूले पहिले प्रकट भएका यज्ञ पुरुषलाई नै यज्ञका काममा खटाएर यज्ञको कार्य सम्पन्न गरे। सबै हवन गरेका यज्ञबाटै सन्तुष्टिदायक पोषण तत्व उत्पन्न भयो। त्यसैबाटै वायुमा गतिशीलता उत्पन्न भयो भन्ने वन रे गाउँमा रहने प्राणीको पनि उत्पत्ति भयो। विराट यज्ञ पुरुषबाटै ऋग्वेद रे सामवेदका गीत प्रकट भई। त्यहीबाटै यजुर्वेद रे अन्य वेदका ऋचा उत्पन्न भई। विराट पुरुषबाटै दुवैतिर दाँत भएका रे गाई, बाख्रा, भेडा आदि उत्पन्न भई। सङ्कल्पबाटै उत्पन्न विराट पुरुषलाई ज्ञानीहरू विभिन्न किसिमले वर्णन गर्दछन्।
त्यसको कस्तो कल्पना गर्छन्, त्यसको मुख कुन हो, त्यसका पाखुरा जङ्गा रे गोडा कुन कुन हुन्, शरीर संरचनामा त्यो पुरुष कसरी पूर्ण बनेको छ। त्यस विराट पुरुषको मुख ब्रह्मज्ञानी, पाखुरा शूरवीर, तिग्रा वितरण गर्ने वेश्य रे गोडा श्रमिक शूद्रवर्गले वा तिनको भावले प्रकट गराई। त्यस विराट पुरुषका मनमा चन्द्रमा, आँखामा सूर्य, कानमा वायु रे प्राण तथा मुखमा अग्निको रूप देखियो। त्यसै विराट पुरुषका नाभिमा अन्तरिक्ष, शिरमा द्युलोक, गोडामा भूमि, कानमा 10 दिशा प्रकट भएका लोकको कल्पना भयो। देवताहरूले यस सृष्टि रूपी यज्ञको सुसार गर्दै 7वटा परिधि बनाई। 7लाई 3ले गुनेका संविधा भई। त्यसपछि स्वतन्त्र पुरुष पशुका बन्धनमा आबद्ध भयो। देवताले यज्ञ पुरुषबाटै यज्ञको यजन कार्य गरी यजनलाई धर्म कार्यमा प्रथम स्थान प्राप्त भयो। यज्ञीय सङ्कल्पका नियममा महिमा सम्पन्न व्यक्ति स्वर्ग आदि स्थानमा निवास गर्ने थाली। ती ठाउँमा यो प्रक्रिया हुनुभन्दा पहिले साधनका रूपमा देवताहरू नै रहने गरेका थिए। सुक्त 91 जागरूक पुरुषले प्रशंसनीय अग्नि प्रज्वलित गर्दछन्। सबै किसिमका हविका होता उद्धार दानशील अग्निदेव अनको कामना गर्दछन्। उनी श्रेष्ठ, सर्वव्यापी, प्रकाशवान छन् रे मित्र भाव राख्नेहरूका मित्र हुन्। सुशोभित रे अतिथिका रूपले पूजा गरिने अग्निदेव यजमानका प्रत्येक घरमा रे वनमा रहन्छन्। जनहितैषी अग्निदेव प्रत्येक वाणीमा व्याप्त हुन्छन्। त्यसैले उनी कसैको उपेक्षा गर्दैनन्। प्रजाका लागि कल्याणकारी अग्नि सबैका घरमा निवास गर्दछन्। यो कुशलताबाटै उत्पन्न हुने अति कुशल अग्निदेव, तिमी कर्म मध्येका शेष कर्म हो रे काव्य रूपी मन्त्रबाटै उत्पन्न क्रान्तदर्शी हो। तिमी सर्वज्ञ हुनाले विभवका व्यवस्थापक हो रे द्यावा पृथ्वी संरक्षक बनेका सबै धनका प्रथम स्वामी हो। हे अग्निदेव, यज्ञ स्थल मस्ती रे उपयुक्त समयमा घिउले सम्पन्न आवाज बनाएका छौँ। तिमी त्यहाँ पुगेर विराजमान हौ। तिम्रो ज्वाला उषाकालको प्रकाश जस्तै पवित्र रे सूर्यको किरण जस्तै निर्दोष छ। हे अग्निदेव, तिमीले मुखमा हालेर अन्नरूपी औषधि रे बोट बिरुवा डेढाउँदा तिम्रो रश्मि वर्षाकालको विद्युत अथवा उषाकालको प्रकाश जतिकै देखिन्छ। ऋतु अनुसार उत्पन्न हुने अग्निको शक्ति औषधिले आफ्नै गर्भमा धारण गर्दछ। जलका धाराले मैं जस्तो भएर अग्नि उत्पन्न गर्दछन्। वनस्पति रे औषधिले त्यसलाई गर्भका रूपमा धारण गरेर उत्पन्न गराउँछन्। हे अग्निदेव, वायुले प्रकम्पित रे प्रेरित हुँदै आफ्नो आहार वनस्पतिलाई तिम्रा लपकाले चारैतिरबाट घेर्दा त्यो अदम्य तेज सबैलाई भस्म गराउने विचारले रथमा बसेको सुरवीर झैँ सबै दिशामा बढ्दछ। विवेक रे बुद्धि बढाउने, शत्रुको विनाश गर्ने यज्ञ देवताका हप्ता जस्तै बनेका अग्निदेवलाई हामी वन्दना गर्दछौँ। हे अग्निदेव, अवसान ग्रहण गर्ने तिमीलाई हामी साझा स्वरमा आह्वान गर्दछौँ। तिमी बाहेक अरू कसैलाई पनि पुकार्दैनौ। हे अग्निदेव, यज्ञका समयमा प्रतिष्ठित गराउने विचारले हामी होताका रूपमा तिमीलाई नै वर्ण गर्दछौँ। सुखदायी देवतको अभिलाषा गर्ने याजक कुश काटेर तिम्रै लागि आहुति दिने गर्दछन्। हे अग्निदेव, उपयुक्त समयमा तिमीले नै होता रे पोताको कार्य गर्नुपर्ने हुन्छ। यज्ञकर्ता यजमानका लागि तिमी नै नेष्ट्रा रे अग्निद्र पनि हो। प्रशस्ता रे अध्वर्युको कार्य पनि तिमी नै निर्वाह गर्दछौ। तिमी नै बर्मारे घरमा रहेका गर्भवती पनि हो। हे अग्निदेव, तिमीलाई अमृतको रूप सम्झेर संविधा रे अवसान समर्पित गर्ने मानिसका लागि तिमी होता हो। उनीहरूकै लागि तिमी
દેવતા સમક્ષ દૂત કો કામ કરીને પૂગદે છો બ્રહ્મ કો જસ્તે તિમી ઉપદેશ કરદે છો યજમાન કા રૂપમાં અભિ સમર્પિત કરદે છો રે યજ્ઞમાં અદ્રવ્ય કો કાર્ય કરદે છો અગ્નિદેવ के निमित्ती ये सभ्य वेद का वाक्य रे स्तोत्र एकाग्रता पूर्वक उच्चारण करते छूँ सर्वज्ञ रे आश्रय का रूप में रहेगा अग्निदेव माँ धन को कामना ले नहीं स्तोत्र समर्पित उनसे ऐश्वर्य बढ़ावनी अग्निदेव यस्ते स्तुति ले ज्यादा हर्षित उनछन स्तोत्र का अभिलाषी प्राचीन अग्निदेव लाई सर्वोत्तम नवीन रे सुंदर स्तोत्र उच्चारण कर छूँ अग्निदेवले हाम्रो प्रार्थना सुनुन सौभाग्यको आकांक्षा भएकी नारी शोभायमान वस्त्र रे अलङ्कारले सजिए झैँ देखिने अग्निदेवलाई हामी हृदयमा धारण गर्दछौँ उनको रसपान गर्ने सोमको आहुति ग्रहण गर्ने शेष बुद्धिले सम्पन्न अग्निदेवका लागि मन र बुद्धि शुद्ध गरौँ यसो भएपछि नै अश्वसेचन गर्ने सक्षम साँडे गायरे भेडा आदि सजी सजाउ भएरे कौशल्यका रूपमा प्राप्त हुनेछन् हे अग्निदेव तीव्र ज्वालामा हामी अभि प्रदान गर्दछौँ सोरोमा घिउ रे जम्मा पार्ने पात्रमा सोमरस रहे झैँ हामीलाई अन्न वीर पुत्र आदि गतिला धन रे सबै लोकमा यशस्वी हुन सक्ने खालको अपार वैभव प्रदान गरेर खुसी बनाऊ सुख बिहान बेऊ हे देवताओं तिमीहरू यज्ञ का नायक मानिस का संरक्षक होता रात्रि का अतिथि रे विचित्र ऐश्वर्य संपन्न अग्निदेव को अर्चना कर सूखे का काट डडवनी रे कांचा काट मतर्षिनी सुखवर्धक रे यज्ञ का ध्वजा रूपी यजनी अग्निदेव आकाश में शयन गर्दछन् देवता रे मानिस का सबै भन्दा ठुला संरक्षक रे धर्म धारण गर्ने अग्निदेवलाई यज्ञ का लागि साधक बनाइएको छ उनी तेजले सम्पन्न भएका पुत्री रे अघि लागेर बाटो देखाउने महान नेता हुन् उषाहरूले उनलाई सूर्यदेवलाई चाहिँ स्पर्श गर्दछन् स्तुति गर्ने योग्य अग्निदेवसित सम्बन्धित ज्ञान सधैँ सत्य होस् भन्ने हामी चाहन्छौँ यज्ञका अग्निमा प्रदान गरेको हाम्रो आहुति अग्निदेवले सेवन गरून् भन्ने हामीले चाहेका छौँ यज्ञका अग्निका ज्वालाले प्रसन्न रूप लिएर दिदीप्यमान हुँदा अग्निदेवका निम्ति हामी आहुति प्रदान गर्दछौँ विस्तृत झुलो व्यापक अंतरिक्ष लोक अत्यंत प्रसन्नी एवं अनंत पृथ्वीले यज्ञका अग्निलाई प्रणाम गर्दछन् इंद्र मित्र भग सविता आदि पवित्र सामर्थ्य सम्पन्न देवताले उनलाई सम्मान गर्दछन् गतिशील मर्थहरूको सहयोग प्राप्त गरेर तीव्रताका साथै असीम भूक्षेत्र ढाक्दै नदी प्रवाहित हुन्छन् सबैतिर विचरण गर्ने इन्द्रदेव मर्थहरूका सहायताले आकाशमा गर्जन गर्दछन् रे महावेगशाली भएर सम्पूर्ण विश्वमा नै जलको वर्षा गराउँछन् मरुदगणले आफ्नो कार्य प्रारम्भ गरेकै समयमा सबै मानिसमा उनी व्याप्त हुन्छन् उनी अंतरिक्षको शयन पक्षी रे मेघका आश्रय बनेका छन् वरुण मित्र आर्यमा रे अश्वमा आरोहण गरेका इन्द्रदेव वेगशाली मरुदगणका साथमा यी सबै प्रकरण हेर्दछन् स्तोत्रहरू इन्द्रदेवसित संरक्षण बल पोरक रे सूर्यदेवसित दृष्टिको शक्ति प्राप्त गर्छन् इन्द्रदेवलाई उचित किसिमले स्तुति गर्ने स्तोत्रले यज्ञका समयमा वज्रको सहायता प्राप्त गर्दछन् इन्द्रदेवका डरले सूर्य पनि आफ्ना अश्व पाउँछन् रे सोझो मार्गमा सबैलाई प्रसन्न गराउने हिँड्दछन् भयानक रे जलवर्षक इन्द्रदेवसित को न डराउला उनी आकाशमा गर्जन गर्दछन् इन्द्रदेव पराजित गराउने वज्रको ध्वनि उनका प्रभावले सधैँ निस्किने गर्दछ हे ऋत्विकहरू अश्वमा आरूढ रे उत्साहप्रद मरुदहरूको सहयोग प्राप्त गरेर आत्मशक्तिले सम्पन्न आफ्ना सामर्थ्यले स्वयं कीर्तिमान सुखप्रद दिव्य लोकबाट साधकको आशा पूरा गराउने निष्काम रूपले मरुदहरूसँग रहने वीर शत्रुका घातक सामर्थ्यशाली रुद्रदेवलाई नमस्कार कर रे स्तोत्र समर्पित कर कामना वर्षा गराउने
बृहस्पति रे सोमको अभिलाषा गर्ने देवताले प्रजाका लागि अन्न आदि सङ्ग्रह गरी सर्वप्रथम अथर्व ऋषिले यज्ञद्वारा देवतालाई आनन्दित गराई। देवता रे भृगुका कुलमा उत्पन्न ऋषिहरू यज्ञमा गएर त्यस विषयमा जानकारी लिए। नराशंस यज्ञमा 4 किसिमका अग्नि स्थापित गरियो। अति वर्षक द्यावा पृथ्वी, यम, अदिति, धनदाता अग्निदेव, ऋभुगण, रुद्रपत्नी रे विष्णु आदि सबै देवता यज्ञमा स्तोत्रले प्रशंसित हुन्छन्। शेष आकाङ्क्षाले हामीले यज्ञका समयमा पाठ गरेका विस्तृत स्तोत्रे अन्तरिक्षवासी आयुर्बुद्धनीय अग्निदेवले सबै सुनुन्। आकाशमा भ्रमण गर्ने सूर्य रे चन्द्रमा स्थिर भएर अन्तकरण देखिने यी स्तोत्र सुनुन्। सम्पूर्ण देवताका कल्याणकारी रे जलका वसंत पूषा देवले हाम्रा पशु आदिको संरक्षण गरून्। यज्ञका निम्ति वायुदेव हाम्रा संरक्षक भइदिउन्। आत्मरूपमा रहेका वायुदेवको प्रार्थना अन्न र धन प्राप्तिका लागि गरौँ। ये स्तुति गर्ने योग्य अश्विनी कुमारौँ, मार्गमा यात्रा गर्दा तिम्रो पनि यी स्तोत्र सुन। अन्तकरण देखिने प्रजालाई अभय प्रदान गर्ने रे आफ्नो यशवी कीर्ति स्वयं उत्पादन गर्ने प्रार्थना हामी गर्दछौँ। देवपत्नीहरूसँगै स्वतन्त्र रहने देवमाता अदिति रे निशापति चन्द्रमालाई हामी प्रार्थना गर्दछौँ। सबै मानिसमाथि कृपा गर्ने आदित्य रे सम्पूर्ण जगतका पालक इन्द्रदेवलाई पनि हामी प्रार्थना गर्दछौँ। यस यज्ञमा सुजन्म अंगिरा ऋषिले देवतालाई प्रार्थना गरेका छन्। सोमरस निकाल्नका लागि कुट्ने वा पिग्ने ढुङ्गा माथिसम्म उचाल्ने काममा लागेकाहरू यज्ञ सोम हेर्दछन् रे त्यो प्राप्त गर्दछन्। सबै कुराको ज्ञान भएका इन्द्रदेव सोमरस पान गरेर खुसी भएका थिए। इन्द्रदेवको वज्रले आकाश मार्गबाट अन्न उत्पन्न गराउने जल प्रकट गरोस्। सुक्ति 93। हे द्यावा पृथ्वी, तिमीहरू दुई अत्यन्त विस्तृत भएर नेतृत्व गर्ने नारी जस्तै हामीलाई सन्देश योगी हो रे शत्रुबाट जोगाऊ, हामीलाई अन्यको किसिमले बचाऊ। यज्ञमा नै देवताको अर्चना गर्ने, विभिन्न शास्त्रको ज्ञान लिने रे सुखदायी हवि अर्पण गर्दै अर्चना गर्ने मानिस सबै वास्तविक सेवक हुन्। हे सर्वेश्वर, देवताको महिमामय तथा धारण गर्ने योग्य ऐश्वर्य हामीलाई प्रदान गर। निश्चय नै तिमी सम्पूर्ण तेजस्विता धारण गर्दछौ रे यज्ञमा आफ्नो भाग प्राप्त गर्दछौ। अर्यम्मा, मित्रे, सर्वज्ञ वरुण, सबैले स्तुति गर्ने रुद्रे, सबैलाई पोषण दिने मृतगण रे भगदेव आदि देवता स्तुति गर्ने योग्य छन्। यिनीहरू मानिसका लागि सुखदाता रे अमृत जस्तै हवि रूपी द्रव्यका अधिपति हुन्। हे वर्षण वसु नामले चिनेका अश्विनी कुमारौँ, आयुर्बुद्धनी अग्निदेव बादलको पानीमा बसेका हुन्छन्। सूर्य रे चन्द्र पनि जलकै शक्तिका साधक हुन्। उनीहरूसँगै तिमीहरू पनि रात दिन हाम्रा आवासमा रसको वर्षा गराऊ। कल्याणकारी कर्मका पालक हे अश्विनी कुमारौँ, मित्रे रे वरुणदेव आफ्ना शारीरिक तेजले हाम्रो संरक्षण गरून्। यी देवताले संरक्षण गरेका यजमानले मान ऐश्वर्य प्राप्त गर्दछन् रे कष्टदायी मरुभूमि जस्ता स्थितिबाट मुक्ति पाउँछन्। रुद्रका पुत्र मरुते, अश्विनी कुमार, रथमा आरूढ भएका पूषा, ऋभु, अनका धनी भग, सर्वत्र गमन गर्ने इन्द्र रे सर्वज्ञ ऋभुगण आदि सबै देवताले हामीलाई सुख प्रदान गरून्। हामी सबै देवताको प्रार्थना गर्दछौँ। मान इन्द्रदेव यज्ञद्वारा कान्तिमान हुन्छन्। हे इन्द्रदेव, तिम्रा सेवक यजमान पनि यज्ञले आनन्दित हुन्छन्। यज्ञतर्फ अति हतारिए रे आउने तिम्रा रथका घोडा ज्यादै बलिया छन्। तिनले गर्ने यज्ञको अनुष्ठान मानिसका लागि साध्य छैन। तिनीहरू सबै दिव्यतायुक्त हुन्छन्। हे सविता देव, हामीलाई कहिले पनि लज्जित हुन नदेऊ।
तिमी स्तोत्रबाट स्तुत्य छौ। मरुथुरसिते निवास गर्ने इन्द्रदेव रथका पाटग्रारे लगाम रूपी किरण जस्ता भएरे हाम्रा लागि संसार नियन्त्रित गर्दछन्। हे द्यावा पृथ्वी, हाम्रा वीर पुत्रलाई जीवनमा काम लाग्ने यस प्रदान गर। शक्ति उत्पन्न गराउनका लागि पौष्टिक अनादि प्रदान गर रे। शत्रु संहार गर्दै आपतबाट मुक्त हुनका लागि धन प्रदान गर। हे इन्द्रदेव, हाम्रा नजिक तिमी आउन खोज्छौ। तिमी जहाँसुकै पनि स्तोत्रलाई चाहेको कुरो पुरा गराउँदै सधैँ सुरक्षा गरिराख। तिम्रा लागि स्तुतिको गीत गाउने स्तोत्रको विचार सुनिदेऊ। सूर्यका व्यापक तेजस्वी रश्मिले दीप्तिमान ज्योति फिजाएझैँ हाम्रा यस स्तोत्रका गीतले मानिसलाई श्री सम्पत्ति बढाइदियोस्। शिल्पकारले बलियो सजिलोसित गुड्ने घोडाले तान्न सजिलो रे राम्रो रथ बनाएझैँ हामी पनि स्तोत्र रचना गरौँ, जसबाटै हामी ऐश्वर्यको कामना गर्दछौँ। उहीकै लागि हामी अति श्रेष्ठ स्तोत्र बारम्बार उच्चारण गर्दछौँ। जसरी युद्धमा कर्मैसँग पराक्रम गर्दै गइन्छ अथवा घडीको चक्र क्रमिक रूपमा अघिपछि चल्दछ, उसी किसिमको हाम्रो स्तोत्र होस्। 500 रथमा घोडा जोतेर हाम्रो यज्ञको मार्गमा यात्रा गर्ने देवताका लागि प्रशंसनीय स्तोत्रको उच्चारण हामीले दुसिम, पर्थवान, वेन रे शक्तिशाली राम आदि ऐश्वर्यशाली राजाका नजिकमा पनि गरेका छौँ। ती राजासित तानव, पार्थे रे मायावादी ऋषिले तुरन्ती 1700 गाई माग गरे। सुख 94 ग्रावाले पेल्ने काम गर्दाखेरि हामी याजक आवाज निकालिरहेका ढुङ्गालाई प्रार्थना गर्दछौँ। हे ऋत्विकहरू, तिमीहरू स्तोत्र पाठ गर। आदरणीय रे दरिला ढुङ्गाले इन्द्रदेवका लागि ध्वनि निकाल्दै सोम पेल्दा सोमपान गरेर उनी सन्तुष्ट हुन्छन्। ग्रावाले सयौँ वा हजारौँ मानिसको जस्तै आवाज निकाल्छन्। तिनका तेजस्वी मुखले देवतालाई आह्वान गर्दछ। उत्तम कर्म गर्ने यी ढुङ्गा यज्ञमा पुगेर देवता बोलाउने अग्निदेवभन्दा पहिले नै सेवन गर्ने हविष्यान प्राप्त गर्दछन्। राता रङका वृक्षका हाँगाबिङ्गा खाइरहेका गोरु जस्तै यी ग्रावाले शब्द निकाल्छन्। मासु पाक्दा मांसाहारीले खुसीको स्वर निकाले झैँ यी ग्रावा सोम पेल्दा शब्द निकाल्छन्। सोम चुसे झैँ पेल्न लागेका आनन्दप्रद यी ग्रावाले भयङ्कर शब्द निकाल्दै इन्द्रदेवलाई आह्वान गर्दछन्। यिनीहरूले आफ्ना मुखमा आनन्दप्रद सोमरस प्राप्त गरी पेल्ने कार्यमा लागेर विस्तारैसित गम्भीर शब्दले गर्जन गर्दै पृथ्वीमा व्याप्त हुन्छन्। ग्रावासँगै सोम दिदी बहिनी जस्ता ओलामा हर्षित भएर नाच्दछन्। यी ढुङ्गाको ध्वनि सुन्दा अन्तरिक्षमा चरा कराइरहेका पो हुन् कि जस्तो लाग्दछ। मृगस्थलीमा कृष्णसार नाच्दैछन्। भोलिको सुखदायी सोमरस ढुङ्गाबाट चुहिँदै मानौ तिनीहरू सूर्य जत्तिकै सफा रूपमा रहेको जल पिउन लागेका छन्। बलिया अश्वका आपसी सहयोगले रथको जुवा थाम्दै रथ ताने झैँ कामना पुरा गराउने ढुङ्गा भारी बोकेर सोमरसको वर्षा गर्छन्। यिनले सोमरस ग्रहण गर्दै सास फेरे झैँ आवाज निकाल्छन् रे त्यसै बेला अश्व जस्तै शब्द यिनका मुखबाट आएको सुनिन्छ। 10 ओलासँगै सम्बन्धित 10 किसिमका कर्म प्रकट गर्ने 10वटा अश्व जस्तै सोममा मिसाएको 10 कर्म निर्वाह गर्ने सञ्चालनकर्ता 10 किसिमका शक्तिले सम्पन्न भएर पेल्ने कार्यमा खटिएका ढुङ्गाको महिमा गुणगान गरौँ। यी ढुङ्गाले 10वटा औँलालाई बन्धन रूपी डोरी जस्तै ठानेर शीघ्रताका साथै काम गर्दछन्। यी ढुङ्गाको पेल्ने काम अत्यन्त प्रशंसनीय रे गतिशील छ। चुहिँदै गरेका सोमरसको भाग सबैभन्दा पहिले यिनीहरूलाई नै प्राप्त हुन्छ। यी ढुङ्गाले सोमरस सेवन गरेर इन्द्रदेवका 2 अश्वलाई स्नेहपूर्वक चुम्दछन्। सोमरस पेल्दाखेरि यिनीहरू चाल्ने यन्त्रभन्दा माथि नै रहेका हुन्छन्। यी ढुङ्गाका सहायताले सोम बल्लीबाट निकालिने मिठो रस पिएर इन्द्रदेव बढ्दछन्, विकसित हुन्छन् रे बलियो साँडे जस्तो भएर पराक्रम देखाउँछन्।
हे ढुङ्गाउँ सोमरसले तिमीलाई चाहिएको जस्तै सामर्थ्य प्रदान गर्दछे। तिमीहरू कहिले निराश वा क्षीण नहो। अन्न आदिले सम्पन्न भए चाहिँ तिमीहरू सधैँ भोजन आदिले सन्तुष्ट रहन्छौ। तिमीहरू जुन यज्ञ ग्रहण गर्दछौ ती ऐश्वर्यशाली मानिस उज्जवल कान्तिले युक्त रे कल्याणकारी हुने गर्दछन्। हे ढुङ्गाउँ तिमीहरूलाई थकाइ, अल्छाइ, मृत्यु, रोग, बुढ्यौली, लोभ लालच, माया मोह आदिले कहिले छोप्दैन। तिमीहरू आफै निराश रहित भएर अन्य दुष्टलाई निराश गराउँछौ। तिमीहरू चुइँदो बटुल रे नचाहिँदो फ्याँक्नमा सिपालु छौ। हे ढुङ्गाउँ तिम्रोका पुर्खा पर्वत हुन्। ती पर्वत उहिलेदेखि नै अटल पूर्ण अभिलाषाले युक्त रे कुनै कारणले आफ्नो ठाउँबाट हट्ने नरुचाउने छन्। तिनीहरू बुढिँदैनन् रे सोमबल्लीले भरिएको हरियाली बोकेर आकाश र पृथ्वी सोम पेलेका शब्दले परिपूर्ण गराउने खालका छन्। ढुङ्गाले सोम पेल्ने काम गर्दा तीव्र गतिमा कुदीको रथ जस्तै ध्वनि निकाल्छन्। पेल्नेमा खटिएका ढुङ्गा धानको बिउ छर्ने लागेको किसानले सोम भिजाउँछन्। उनीहरू त्यसलाई खाएर नोक्सान गर्दैनन्। पूजनीय ढुङ्गा यज्ञमा सोम पेल्ने काम गर्दा आमासित खेल्ने बालक आफ्ना हातले आमालाई हिर्काएर खुसीले हाँसे चाहिँ रमाएका देखिन्छन्। सोमरस पेल्न प्रयोग गरिएका ढुङ्गालाई विभिन्न किसिमले प्रार्थना गरौँ। अब ढुङ्गाले पेल्ने काम बन्द गरून्। सुक्त 95। हे निष्ठुर पत्नी, श्रद्धा भावनापूर्वक केही समय बस हामी दुईको भेटघाट उपयोगी कुराका लागि सफल होस्। हामी दुईले एक आपसमा गरेका विचारको आदान प्रदानबाटै हाम्रो भविष्य सुखदायक हुन सक्दैन। फोस्रा कुराले मात्र के लाभ होला रे। उषाको जस्तै गरी म पनि तिम्रो नजिकबाट हट्दैछु। त्यसै कारण हे पूर्वा तिमी फेरि आफ्नो घर फर्केर जाऊ। म तिम्रा लागि वायु जस्तै दुर्लभ छु। तिम्रो वियोगमा व्यतीत भएपछि मेरा ठोकराबाट विजयश्रीका निम्ति बाण निस्किँदैन। शक्तिशाली भए पनि मैले असङ्ख्य गाय प्राप्त गर्न सकिँदैन। वीरता रहित भएका कारण कर्म पनि अन्ध्यारोमा पर्न लागि युद्धमा शत्रु थर्काउने गरेका मैले अब सिंह जस्तो गर्जन गर्न सक्दिनँ। उषा कालमा उनले ससुराका लागि व्यवहार आयु धारण गर्दी हुन्। ते आफ्ना घरमा प्रवेश गर्न पाउँदी हुन् अनि दिनरात कामना गरे जस्तै सुखको भोग पनि गर्न पाउँथिन्। हे पूर्वा दिउँसो तिमीले मलाई 3 बन्धले बाँधेका थियो। अन्य कुनै वीरताहीन रे प्रजनन सामर्थ्य नभएकासित मेरो प्रतिद्वन्दिता नै थिएन। त्यसै अभिप्रायले मैले तिम्रा शरीर अनुसारकै आश्रय पाउँथेँ। त्यति बेला पनि मेरा शरीरमा मेरै अधिकार थियो। सुजर्णी, श्रेणी, सुम्नी आपी, हृदय चक्षु, चरणु आदि तेजस्वी र रातो वर्णका अप्सरा तिम्रा भएर सजिएर आउँदैनन्। ती सबै देवी श्री सम्पन्न, धारण शक्ति सम्पन्न रे वाणीका प्रकाशले सम्पन्न भएर अब कराउँदै आउँदैनन्। हे पूर्वा तिम्रो जन्म भएका बेला देवशक्ति पनि उत्पन्न भई प्रवासी नदी स्वयंले उनलाई हुर्काई बढाइ गरे। तिमीलाई ठुला सङ्ग्राममा शत्रु विराज गर्नका लागि देवताले सामर्थ्य शक्तिले सम्पन्न गराए। मानिसका यस चोलाले आफ्नो स्वरूप छोडेर अमानवीय शक्ति उपभोग गर्ने देवता शक्तिका नजिकै जाँदा देवता डराएको पोती हरिणी झैँ भएर रथमा नारेका घोडा झैँ भाग्दथे। देवलोकमा निवास गर्ने अप्सरासित मानिसको चोला लिएका पूर्व अत्यन्त स्नेहले संवाद गर्दै क्रियाकलापमा सहयोग माग्न गएका बेला अप्सरा अन्तर्ध्यान हुँदै आफ्नो शरीर लुकाउँथे। तिनीहरू दाँतले लगाम टोक्दै बुकुर्सी मार्ने घोडा झैँ भागे। उर्वशीले अन्तरिक्षबाट खस्ने विद्युत चाहिँ सेतो ज्योत धारण गरेर मेरो कामना पूरा गरिन्। उनका गर्भमा क्रियाशील मानिसको कल्याणकारी सुन्दर पुत्र उत्पन्न भयो। उर्वशीले त्यसलाई दीर्घायु प्रदान गर्दछिन्। हे पूर्वा पृथ्वीको संरक्षण गर्ने भनेर तिमीले पुत्र जन्माउने म भित्र गर्भ स्थापना गर्यो भन्ने कुरो जानेर मैले बारम्बार भनिरहेकी थिएँ। तर तिमीले मेरा कुरामा ध्यान दिएनौ। तिमीले आपसी स्नेह नै पताबुङ बनायो। अब विलाप गरेर केही लाभ हुने छैन। हे पूर्वा
मैं तिम्रै हितका लागि बोल्दैछु। तिमी आँसु झार्दै न फरक भन्ने किसिमको शुभकामना मेरो छे। तिमीले चाहेको पुत्रमै तिमी कहाँ पुर्याइदिन्छु। तिमी भित्र बढेको आसक्ति मेटाऊ। मूर्ख व्यक्तिले मेरो ठेगाना पाउन सक्दैन। तिमी प्रति हुरुक हुँदै व्यवहार गर्ने तिम्रो यो पूर्व भन्ने पति आज धरतीमा पछारियोस् वा सुखपूर्वक टाढा कतै जानेका लागि हिँडोस् वा त्यही भूमिमा पछारिएर मरोस् वा उसलाई वनका बलिया माछा आदि हिंस्रक पशुले खाओस्। हे पूर्व, तिमी मृत्युको मुखमा नपर, भूमिमा पसारा पनि नपर, मङ्गलकारी माछा आदिले पनि नखाउन्, तिम्रो हानि नहोस्। स्त्रीसितको मैत्रीले सधैँ स्थायी हुँदैन। स्त्रीले मासुको हृदय उस्तै हुन्छ। मानिसको चोला विभिन्न रूपमा धारण गरेर मानिसका माझमै मैले भ्रमण गरेँ। तिमीसितै म 4 वर्षसम्म बसेँ। घिउ आदिको स्वाद दिनमा केयौँ पटक प्राप्त गरेँ। त्यसैबाट सन्तुष्ट भएर म हिँडडुल गर्दैछु। अन्तरिक्ष परिपूर्ण गर्ने र तेज उत्पन्न गर्ने उर्वशीलाई म वशिष्ठको वंशज पूर्व आफ्ना नियन्त्रणमा राख्न चाहन्छु। असल कर्मले सम्पन्न भएका दाता तिम्रा नजिकै रहन्। मेरो हृदय तिम्रा वियोगमा व्याकुल भएको छ। हे उर्वशी, तिमी फेरि फिर्ता आऊ। हे इडाका पुत्रे, तिमी मृत्युमाथि विजय प्राप्त गर्न सक्छौ भनेर यी सबै देवताले तिम्रै विषयमा कुरो गरिरहेका छन्। जीवनको काम पूजा समान मान रे स्वर्गमा गएर सुख तथा आनन्द प्राप्त गर। सुख 96। हे इन्द्रदेव, तिम्रा 2 घोडालाई यस महायज्ञमा हामी अर्चना गर्दछौँ। तिम्रा सेवा रे प्रशंसा गर्ने योग्य उषाको कामना गर्दछौँ। हरि नामक आँसुबाट इन्द्रदेव घिउले सेचन गर्दछन्। त्यस्तो मनोहरी इन्द्रदेवका समीप हाम्रो स्तुति पुगोस्। हे ऋत्विको, द्रुत गति अश्वले इन्द्रलाई दिव्य धाममा पुर्याउँछन्। उस्तै स्तोत्रले अश्वजी यज्ञ स्थलतर्फ पुर्याउन्। अश्वसहितका इन्द्रदेवलाई हितकारी स्तुति गरौँ। गाईले दुध दिए झैँ हरियो आभा सम्पन्न सोमरे स्तुतिले इन्द्रदेवलाई तृप्त गरौँ। इन्द्रदेवको वज्र हरियो आभायुक्त रे फलामे धातुले बनेको छ। त्यस वज्रलाई 2 हातले उचाल्न मात्रै पनि गाह्रो छ। सुन्दर च्यापुका व्यवसायी इन्द्रदेव रिसले मुरमुरिँदै दुष्टलाई बाणले विनाश गर्दछन्। हरियो आभा सम्पन्न सोमले उनलाई सन्तुष्ट गराउँछ। अन्तरिक्षमा सूर्य जस्तै कान्तिमान वज्र प्रशंसनीय भएर व्याप्त रहन्छ। मानौ आफ्नो गतिले रथ भयन गरी अश्व हो रे सम्पूर्ण दिशा ओगर्छ। सुन्दर च्यापुले सोमरस पान गर्ने इन्द्रदेव वज्र नामका फलामे अस्त्रले वत्रासुर नामको राक्षस वध गर्ने बेलामा असाधारण आभा सम्पन्न भएका थिए। हे हरिकेश, हे इन्द्रदेव, उहिलेका ऋषि तिमीलाई यज्ञमै प्रार्थना गर्दथे रे तिमी पनि यज्ञमै उपस्थित हुन्थ्यौ। ये सबैलाई मन पर्ने रे प्रशंसा योग्य इन्द्रदेव, तिम्रा सबै अन्न प्रशंसनीय छन्। तिमी कान्तिमान रे असाधारण विशेषताले सम्पन्न छौ। स्तुति गर्ने योग्य रे वज्रधारी इन्द्रदेव सोमरस पान गर्ने हर्षित भएर अघि सर्दा 2वटा सुन्दर हरियो वर्णका घोडा रथमा नारेर उनलाई बोक्छन्। यज्ञमा कामना योग्य इन्द्रका लागि अनेकौं पटक सोमरस पेल्ने गरिन्छ। इन्द्रदेवका लागि चाहिँदो मात्रामा सोमरस राखिएको छ। सोमरसले इन्द्रका अविचल घोडा यज्ञतर्फ वेगपूर्वक गतिमा हुन्छन्। गतिशील घोडाले रथ कुदाउँदै युद्धभूमितर्फ लगेझैँ इन्द्रको मन पर्दो रथ सोमरसले सम्पन्न यज्ञमा लगेर प्रतिष्ठित गराउँछ। हरियो किरण रूपी दारी झुङ्गारे कपाल भएका भरण पोषण गर्ने फलाम जस्तै बलियो शरीर हुने इन्द्रदेव तीव्र हर्षित गराउने सोमरस पान गरेर उत्साहित हुन्छन्। उनी गतिशील अश्वले यज्ञमा पुग्दछन्। 2 अश्व रथमा नारेर उनले हाम्रा सबै विघ्न रे बाधा निवारण गरून्। इन्द्रदेवका 2वटा हरियो वर्णका दीप्तिमान नेत्रे यज्ञवेदीका 2वटा सूर्य जस्तै भएर विशेष ढङ्गले सोमरसमा केन्द्रित रहन्छन्।
उनका हरियो रंग का दुई ओट सोमपान गर्नका लागि कम्पायमान हुन्छन्। सफा गरेका चमच पात्रमा भएको सुखदायक उज्जवल सोमरस पिएरे उनले आफ्ना दुई अश्वको शरीर सफा पार्दछन्। कान्तिमान इन्द्रदेवको आवाज द्यावा पर्थ्यमै छे। उनी रथमा आरूढ भएरे घोडाझै तीव्र वेगले समर क्षेत्रमा गमन गर्दछन्। हे इन्द्रदेव, उत्कृष्ट स्तोत्रले प्रशंसा गर्दा तिमी आफ्नो सामर्थ्य अनुसार विपुल अन्न धारण गर्दछौ। हे इन्द्रदेव, तिम्रा महताले द्यावा पृथ्वी ओगड्दै नयाँ प्रिय स्तोत्र रोज्दछे। ये बल सम्पन्न इन्द्रदेव, गाय रूपी पृथ्वी हर्षित गर्ने प्रेरक सूर्यका निम्ति आकाश प्रकट गर्छौ। ये सुन्दर च्यापु भएका इन्द्रदेव, तिम्रा अश्वरथमा जोतिरे मानिसले सम्पन्न गर्ने यज्ञमा तिमीलाई पुर्याउन्। तिम्रा लागि प्रेमपूर्वक तयार गरिएको मधुर सोमरस पिउ। 10 वनलाले निचोरेको यज्ञको साधन रूपी सोमरस युद्धमा विजय प्राप्त गर्नका लागि पिउने कामना गरे। हे अश्वले युक्त इन्द्रदेव, पहिले प्रातकालीन यज्ञमा सोमरस दिँदा तिमीले ग्रहण गर्यौ रे। अहिले मध्याह्नकालीन सोमरस तिम्रा लागि पात्रमा प्रस्तुत छे। मिठो सोमरसले आनन्द प्रदान गर्दै विशाल वर्षा गराउने हे इन्द्रदेव, तिमी आफ्नो पेट सोमरसले भराऊ। सूक्त 97 सृष्टिका प्रारम्भमा देवताले उत्पन्न गरेका औषधि वसन्त, वर्षा रे शरद यी 3 ऋतुमा पाकेरे पहिला भई ती औषधि 107 ठाउँका विषयमा हामीलाई थाहा छ। माता जस्तो पोषण गुणले सम्पन्न हे औषधियों, तिम्रो प्रत्येक संयोग किसिमका नाम रे शस्त्रों वा असंख्य अंकुर छन्। संयोग किसिमका कर्म सिद्ध गर्ने हे औषधियों, तिम्रो सबैले हामीलाई आरोग्य प्रदान गरे। हे औषधियों, वेगशाली घोडा जी भएरे तिमीले शत्रु जस्ता अनेकौं रोग नष्ट गर्यो। फूल सहित रे फल उत्पादन गर्ने गुण सम्पन्न हुँदै हाम्रा लागि आनन्ददायक हो। हे औषधियों, तिम्रो माता जस्तै पालन शक्तिले युक्त दिव्य गुणले सम्पन्न छौ। तिम्रोका यस्ता गुणको हामीले प्रशंसा गर्दा स्वीकार गर। हे पुरुष, गाई, घोडा, वस्त्र रे मैं स्वयं तिम्रा लागि समर्पित छु। पीपल रे पलास जस्ता वृक्षमा निवास गर्ने हे औषधियों, तिम्रो यजमानलाई जीवन शक्ति प्रदान गरेर उसमाथि कृपा गर्दछौ। त्यसै कारणले तिमीहरू विशेष रूपमा कृपाका पात्र बनेका छौ। लडाइँमा राजाहरू जम्मा भएझैँ जोसित औषधि जम्मा हुन्छन्, ती ज्ञानमान पुरुषलाई चिकित्सक बनिन्छे। उनैले दुखाइ पिराइरे रोग व्याधि निको पार्दछन्। यी यजमानको रोग हटाउनका लागि अश्वती नामको बलप्रदायक, सोमवती नामको शान्तिदायक, ऊर्जवन्ती नामको ऊर्जा प्रदायक, उदोजस नामको ओजरे पोषण प्रदायक आदि सबै खालका औषधिका दिव्य गुणसँगै हामी राम्ररी परिचित छौँ। गोठबाटे गाई निस्केर छरेझैँ यज्ञका प्रभावले औषधिको सामर्थ्य वायुमण्डलमा फैलिन्छे। हे पुरुष, औषधिले तिमीलाई स्वास्थ्य रूपी सम्पदा प्रदान गर्छ। हे औषधियों, तिमीहरू विकृति हटाउने माता जस्तै निष्कृति अर्थात् रोग निवारण गर्ने हो। भोक मेटाउने अन्न जे तिमीहरू मानिसको रोग हटाइदेऊ। चोरले गायका बथानमा आक्रमण गरेझैँ आफ्ना गुणले सर्वत्र व्याप्त हुने भोगेका औषधिले रोगको समूहमा आक्रमण गर्दछन् रे शरीरका समस्त विकृति आफ्ना आरोग्यवर्धक सामर्थ्यले हटाइदिन्छन्। विशेष शक्तिले सम्पन्न औषधिको सेवन गर्नका लागि हामीले हातमा लिँदा राजयक्ष्मा जस्तो भयानक रोग पनि आफूलाई नाश भएको मान्दछे। त्यस रोगको सोचाइ वधशाला पुग्नुभन्दा अघि नै वधशालातिर लागिँदै गरेका प्राणीले आफूलाई मरिसकेको ठाने चाहिँ हुन्छ। हे औषधियों, तिमीहरू रोगी मानिसका अंग प्रत्यङ्गमा पूर्ण रूपले समावित हुँदा वीर पुरुषले शत्रुको मर्मस्थलमा प्रहार गरे झैँ यक्षम आदि सबै शारीरिक रोग निर्मूल गर्दछौ। यस शरीरमा लागिसकेका यक्षम रोग तिमी चाँडै नीलकण्ठ, मयूर आदि चरारे वायुझैँ वेगले यहाँबाट भाग रे गोही आदि हिंसक पशुका पुगेरे विनाश हो। हे औषधियों,
तिमीरू एक आपसमा प्रभाव वर्दी करौ प्रयोग गरेका औषधि अरू औषधिका नजिक आऊ रे तिनले अरू औषधिसित निकटता बढाऊ। सबै औषधिले एक आपसमा सहयोगी भावनाको परिचय दिँदै हाम्रो निवेदन स्वीकार गरे। फल भरिएका, फल नलागेका, फूल फुलेका, फूल नभएका सबै औषधि पशुपति नामका विशेष वेदबाटे प्रयुक्त भएरे हामीलाई रोगबाटे मुक्ति दिलाउन्। हे औषधियों, तिमीहरू कुपोषणबाट उब्जेका रोग अथवा निन्दित कुकृत्यबाटे उत्पन्न रोग, वरुणको पास अथवा यमको बन्धन रूपी रोग, पाप करते रे देवी अनुशासनको पालन न गर्नाले लागेका सबै रोगबाटे हामीलाई मुक्त गराऊ। दिव्य लोकबाटे प्राणका रूपमा धरतीमा आउने औषधिले हामीलाई आश्वासन दिन्छन् कि जुन प्राणीमाथि हाम्रो कृपा हुन्छ त्यसले आरोग्य लाभ गरेर कृतार्थ हुँदै समयभन्दा पहिले कहिले त्यो मृत्युको मुखमा पर्दैन। औषधिका अधिष्ठाता सोम हुन्, उनी सयौं किसिमका रोग निर्मूल गर्न सक्षम छन्। ये सबैका बीचमा रहने औषधि तिमी शेष गुणले युक्त छौ। तिमी अभी सुख प्राप्त हृदयलाई शक्ति दिनमा पूर्ण सक्षम छौ। विभिन्न रूपमा धरतीमा विद्यमान सोम जस्ता विशेष गुणले सम्पन्न विभिन्न खालका औषधि बृहस्पतिद्वारा तयार गरेर सेवन गर्ने दिँदा तिनले यी पुरुषलाई ओजस्वी र वीर्यवान बनाउन्। हे औषधि, तिमीलाई खनेर निकाल्ने मानिस खनेका दोषबाट सर्वथा मुक्त रहन् रे जुन रोगको उपचारका लागि तिमीलाई खनेर निकालिएको हुन्छ त्यो पनि दोष मुक्त होस्। हाम्रा स्त्री, पुत्र आदि आफन्त रे गाई आदि पशु सबै निरोगी हुन पाउन्। औषधिका सम्पर्कमा रहेका वा निकै दुर्गम क्षेत्रमा रहे पनि सम्पर्कमा हुने बोट बिरुवा विभिन्न रूपमा उम्रिएर हाम्रो प्रार्थना सुन्ने सबै औषधिका पारस्परिक सहयोगले यी मानिसलाई शक्ति रे ओजले परिपूर्ण गराओस्। हे राजा सोम, रोगीको रोग हटाउनका लागि चिकित्सा विशेषज्ञले हाम्रो जरो, गानो, फल, पात आदि टिप्छन्। हामी आरोग्य प्रदान गर्दछौँ भनेर आफ्ना स्वामी सोमसित औषधिहरू बन्दछन्। हे औषधि, तिमी उत्तम छौ। सबै बोट बिरुवा तिमीभन्दा कनिष्ठ छन् जसले हाम्रो विनाश गर्न खोज्दछन्, तिनीहरू पनि हाम्रै अधीनमा रहन्। सुक्त 98। हे बृहस्पति देव, हाम्रा लागि प्रत्येक देवता कहाँ गएर तिमी मित्र हो, तिमी वरुण हो, तिमी पूषा हो, त्यसैले मरुथरसँगै सन्तनुका लागि जलको वर्षा गराऊ भन्। हे देवापी, तिमी कहाँबाट कुनै ज्ञानवान रे तीव्रगामी देवता दूत बनेर हामी कहाँ आउन्। हे बृहस्पति देव, तिमी सबै विषयबाट विमुख भएर हाम्रा नजिक आऊ। तिम्रो सेवाका लागि हामी तेजस्वी स्तोत्र समर्पित गर्दछौँ। हे बृहस्पति देव, हाम्रा मुखमा स्पष्ट ओजस्वी रे तेजस्वी वाणी प्रदान गर। वाणीले नै सन्तनु जल वर्षा गर्नेमा प्रेरित गरून्। आकाशबाट मधुर रसयुक्त वर्षा प्रवेश गरोस्। हामीलाई मधुरतायुक्त वर्षाको रस उपलब्ध होस्। हे इन्द्रदेव, रथमा राखेको प्रचुर ऐश्वर्य हामीलाई देऊ। हे देवापी, तिमी यस यज्ञ कार्यमा आएर विराजमान हौ। यथासम्भव देवताको अर्चना गरेर अभिशान दिएर सन्तुष्ट गराऊ। आरष्ठी श्रेणीका पुत्र देवापी स्तुतिका ज्ञाता हुनाले यज्ञ कार्यका लागि विराजमान छन्। उनले अन्तरिक्षमाथिबाट समुद्र मुनिका भूलोकमा रहेका समुद्रमा दिव्यतायुक्त वर्षाको जल प्रदान गरून्। भूमिमा रहेका समुद्रमा, अन्तरिक्षमा रहेका समुद्री प्रदेशका देवताले आवरणयुक्त जल स्थापित गरेका छन्। आरष्ठी श्रेणी देवापीले त्यो जल गतिमान बनाई। त्यसो भएपछि नै त्यो पानी भूमिमा वर्षाका रूपमा वर्षन थाल्दछ। सन्तनुमाथि कृपादर्शी गरेर पुरोहित देवापी यज्ञ कर्म गर्ने तयार भएर देव प्रख्यात रे जल उत्पादक बृहस्पति देवलाई स्तुति गर्नका लागेका बेला प्रशंसित भएर बृहस्पति देवले उनका मनमा नयाँ सूत्रका रूपमा स्तोत्र उदित गराए।
हे अग्निदेव आरष्टि सेन का पुत्र देवापीले पवित्र भैरे स्तोत्र गायरे उत्तम विधिले तिमीलाई प्रदीप्त गरेका थिए। सम्पूर्ण देवताको सहायता प्राप्त गरेर तिमी जलको वर्षा गराउने बादललाई प्रेरित गरे। हे अग्निदेव उहिलेका ऋषि स्तोत्रका साथै तिमी कहाँ उपस्थित भएका थिए। हे असङ्ख्य तिरबाटे आन गरिने अग्निदेव सबै यजमान अहिले यज्ञमा स्तोत्रले तिम्रै नजिक आउँछन्। रथले सम्पन्न असङ्ख्य ऐश्वर्य सम्पदा शन्तनु राजाले भेटेका रूपमा प्रदान गरे। हे रोहित अश्व भएका अग्निदेव हाम्रा यज्ञमा विराजमान हो। हे वीर अग्निदेव रससँगै 79,000 पदार्थ आवर्तीका रूपमा तिमीलाई चढाएका छौँ। तिनबाटे तिमी आफ्ना विभिन्न रूप संवर्धित गराएर प्रज्वलित गर। हामीले प्रार्थना गरिसकेपछि तिमी दिव्य लोकमा वर्षा गराऊ। हे अग्निदेव 90,000 आहुति मध्ये जलको वर्षा गराउने इन्द्रदेवलाई खुसी पार्नका लागि उनको भाग प्रदान गर। देवयानको मार्ग चिनेका रे उचित समयमा यज्ञ गर्ने शन्तनुलाई देवताका बीचमा विराजमान गराऊ। हे अग्निदेव तिमी शत्रुका दुर्गम नगर विनाश गर रे रोग तथा राक्षसी शक्ति रोग यस विशाल अन्तरिक्ष रूप सागर रे आकाशबाट हाम्रा पृथ्वीमा अथा जलराशि प्रदान गर। सुक्त 79। हे इन्द्रदेव ज्ञान सम्पन्न बनेर निरन्तर वर्धनशील विलक्षण प्रशंसनीय रे कल्याणकारी सम्पदा हाम्रो प्रगतिका लागि दिन्छौ। इन्द्रदेवको प्राक्रमिक सामर्थ्य वर्ती गराउने हामीले के गर्नु पर्ला उनका लागि पत्थर सारग वज्रास्त्र रचना गरिएको छ। उनीबाट जलको वर्षा गरेर संसारमा सेचन गरिन्छ। इन्द्रदेव दीप्तिमान विद्युत नामको आयुध लिएर यज्ञमा सामगान सुन्न आउँछन्। बलले सम्पन्न भएर अन्यको स्थानमा आधिपत्य स्थापित गर्दछन् रे विमानमा विराजमान मरथहरूसँगै शत्रु पराजित गर्दछन्। आदित्यगणका सातौं भाइ इन्द्रदेव बिना कुनै कार्य गर्न सकिँदैन। उनी उत्तम वेगले गएर लडाइँका मैदानमा पुग्दछन्। अविचल हुँदै सयौं ढोका भएका शत्रुको शहरमा भए जति धन आफ्नै बलले ल्याउँछन् रे इन्द्रिय लिप्सामा लाग्नेलाई नष्ट गराउँछन्। उनी मेघतिर गतिमान भएर मेघभित्रै भ्रमण गर्दै उब्जाउ भूमिमा मनज्ञ जलको वर्षा गराउँछन्। जल सम्पन्न स्थानमा अन्यको सानातिना नदी एकत्रित भएर घिउ जस्तै जल प्रवाहित गराउँछन्। घोडा रे रथ आदि नै नभए पनि उनी बसिरहँदैनन्। इन्द्रदेव प्रार्थना बिना नै मनोकामना पूरा गराउने महिमाले सम्पन्न रे निन्दा रहित छन्। उनी आफ्ना स्थानबाट रुद्रपुत्र मरुतसँगै यहाँ आउन्। वम्रका मातापिताको कष्ट मेटाइयो किनभने म वम्रले शत्रुको ऐश्वर्य हरण गर्दै शत्रुलाई सताएको छु। सबैभन्दा ठुला ईश्वर इन्द्रले अति गर्जनशील दुष्ट दस्यु दमन गरेका थिए। उनले 6वटा आँखाले युक्त रे 3वटा टाउका भएका दुष्टका पुत्र विश्वरूपलाई हनन गरेका थिए। इन्द्रदेवको तेजस्विताले तेजस्वी भएर त्रित नामका ऋषिले फ्लाम जस्तै बलिया रे तीका नख भएका हुनाले वरा बन्ने राक्षस वध गरेका थिए। भक्तमाथि आक्रमण भएको देखेर इन्द्रले अभिमानपूर्वक शरीर विस्तार गराउँदै शत्रुको संहार गर्ने घातक अस्त्र प्रदान गर्छन्। उनी मानिसका सबैभन्दा गतिला नायक हुन्। दुष्टको संहार गर्ने बेलामा शेष कुलमा उत्पन्न इन्द्रदेवले शत्रुका अन्यको नगर ध्वस्त गराएका थिए। उनी अनादिको पुष्टिका लागि मेघको समुझै भूमिमा जल वर्षाउँछन् रे हाम्रा घरको बाटो प्रशस्त गराउँछन्। उनी आफ्ना शरीरका सबै अङ्गले सोम वर्षा गरेर गरुड पक्षी झैँ फलामको जस्तो तीखो रे बलियो अङ्गले शत्रु संहार गर्दछन्। इन्द्रदेव पराक्रमशाली शस्त्रले दूर शत्रु पर बगाउँछन्। उनले कुशको स्तोत्र सुनेर सुशील नामको राक्षस संहार गरेका थिए। उनले स्तोत्रले क्रान्तदर्शी उष्णाका विद्रोही वशीभूत गराएका थिए। उनै उष्णले इन्द्रदेवको विस्तृत रूपले इन्द्रदेवका अनुचर मरुथहरूलाई पनि चिनेका थिए। मानिसका शुभचिन्तक मरुथहरूसँगै निवास गर्ने इन्द्रदेव स्तोत्रलाई धन
प्रदान गर्दछन् रे सबै दुस्सार गर्दछन्। उनी वरुणको जस्तै तेजले सुन्दर रे बलवान छन्। यी कान्तिमान रे सधैँ सबैका संरक्षक हुन् भनेर चिनिन्छन्। उनैले 4 पदले युक्त शत्रु सार गरेका थिए। ओशिज रिजी सर्वा विप्रोका गौरको बथान यिनी प्रभुको स्तुति गर्नाले बिथोलियो। शत्रुका शैर यिनले नष्ट गर्दछन्। हे इन्द्रदेव, मैं वपर यसै किसिमले विपुल हवि प्रदान गर्ने कामनाले तिम्रा सामु आएको छु। नजिक आउने साधकको भलो गर्ने उद्देश्यले अन्न बल र आवास प्रदान गर। सूक्त 100। हे वैभवशाली इन्द्रदेव, तिमी आफू जस्तै शक्तिशाली शत्रुका सैनिक सार गर। यस यज्ञमा स्तोत्र प्राप्त गरेर सोमरस पान गरेर तिमी हाम्रो संरक्षणका लागि सधैँ तयार रहिदेऊ। देवताहरूसँगै सविता देवले हाम्रो प्रख्यात यज्ञ सुरक्षा गरून्। सबैलाई उत्पादन गर्ने देवी अदितिलाई हामी स्तुति गर्दछौँ। सबैको पालन पोषण गर्ने इन्द्रदेवलाई ऋतुअनुसार यज्ञको भाग प्रदान गरूँ। शुद्ध अन्न उपभोग गर्ने रे शीघ्र गमनका समयमा ध्वनि उत्पन्न गर्ने वायुदेवका निम्ति यज्ञ भाग प्रदान गरूँ। उनी गाईको शुद्ध पवित्र रे पौष्टिक दूध पान गर्छन्। सबैलाई उत्पादन गर्ने अदिति देवीलाई हामी प्रार्थना गर्दछौँ। सर्व प्रेरक सविता देव हामीलाई सोझो तथा छोटो मार्गमा प्रेरणा दिउन् रे सौम्या गर्ने यजमानलाई परिपक्व अन्न प्रदान गरून्। त्यसबाट हामी देवतालाई सन्तुष्टि दिनुका साथै विभूषित गर्न सकौँ। सबैलाई कल्याण गर्ने देवी अदितिलाई हामी स्तुति गर्दछौँ। इन्द्रदेव हामीसित सधैँ खुसी रहन्। हाम्रा यज्ञमा राजा सोमले हाम्रो यज्ञ पाठ सुनुन्। त्यसबाटै सबैका मित्र जस्ता इन्द्रदेवले प्रदान गरेको प्रियधन उपलब्ध होस्। सबैलाई प्रेरित गर्ने अदिति देवीलाई हामी प्रार्थना गर्दछौँ। इन्द्रदेव स्तुति सामर्थ्यले हाम्रा यज्ञको सुरक्षा गर्दछन्। हे आयु बढाउने बृहस्पति, असल विचार भएका बुद्धिमानले यज्ञका पालकले हामीलाई सुख प्रदान गरून्। उत्पादन गर्ने अदिति देवीलाई हामी सबैले प्रार्थना गर्दछौँ। देवताको शक्ति इन्द्रले नै बनाएका हुन्। घरमा रहेका अग्निदेव देवताको प्रार्थना गर्दछन् रे यज्ञ सम्पन्न गराउँदै कार्य सम्पादन गर्दछन्। उनी देवताका लागि स्तुति ज्ञानवान क्रान्तदर्शी रे पूज्य छन्। उनी यजनी रे रमणीय अग्निदेव हाम्रा नजिकै रहिदिउन्। हामी सर्वप्रेरक अदिति देवीलाई प्रार्थना गर्दछौँ। हे वसुदेवताओं, तिमीहरूको अप्रोक्ष दृष्टिमा पनि हाम्रो कुनै पाप लुक्न सकेको छैन। तिमीहरूका अगाडि हामीले देवताका क्रोधको शिकार हुनुपर्ने गरी कुनै दुष्कृत्य गरेका छैनौँ। हे सर्वव्यापक देवताओं, हामीलाई मननशील शरीर प्राप्त नहोस्। हामी स्रोतपादक अदिति देवीलाई प्रार्थना गर्दछौँ। सबैका प्रेरणादायक सविता देवले हाम्रा दुःखदायी रोग निवारण गरून्। उदार पर्वतका अधिष्ठाता देवताले अति विशाल पाप रूपी अनर्थ हटाइदिउन्। मधु जस्तो सोमरस प्रस्तुत गर्ने पेल्ने ढुङ्गाको स्तुति उचित किसिमले गरिने ठाउँमा सबैले कल्याणकारिणी अदिति देवीलाई प्रार्थना गर्दछौँ। हे वसु, सोम पेल्ने प्रयोग गरिएका ढुङ्गा उँभोतिर लाग्ने हुन्। हाम्रा लुकेर बसेका शत्रु मेटाइदेऊ। सविता देव हाम्रो पालनकर्ता नमनीय रे स्तुतिका लागि योग्य छन्। सबैलाई उत्पादन गर्ने अदिति देवीलाई हामी सबैले स्तुति गर्दछौँ। हे गाईऔँ, तिमीहरू देखेका चौरमा घुम्दै घाँस खाएर बलियो हो रे पौष्टिक मधुर रूपी रस प्रदान गर। यज्ञ वेदी रे गोठमा रहेको घाँस पनि खाऊ। तिमीहरूको दुध सोमरसको औषधि जत्तिकै हाम्रा लागि पुष्टिदायक होस्। हामी सबैलाई प्रेरित गर्ने अदिति देवीलाई प्रार्थना गर्दछौँ।